के तपाईलाई थाहा छ संसारको 2% मान्छेले टोटल सम्पत्तिको 98% कमाइरहेका छन्? यदि थाहा छैन भने यो भिडियो तपाईको लागि। हेलो एभ्रिवान, आज हामी यस भिडियोमा सम्पत्तिको रहस्यको बारेमा कुरा गर्नेछौँ। के हो त सम्पत्तिको रहस्य? हामी अक्सर सुन्ने गर्छौँ हाम्रो आमा बुवाबाट, आफन्तहरूबाट, साथीहरूबाट, पैसा रुखमा फल्दैन, पैसा कमाउन एकदमै गाह्रो छ, धनीहरू दुखी हुन्छन्, धनीहरू लोभी हुन्छन्, गरिबहरू दयालु हुन्छन्, सबै समस्याको जड नै पैसा हो, पैसाले गर्दा नै अपराधिक क्रियाकलापहरू बढिरहेको छ। के यी धारणाहरू साँच्चीकै सही छन् त? एकचोटि सोच्नुहोस् त, पैसाको कारणले गर्दा अपराधिक क्रियाकलाप बढेको हो त? पक्कै पनि होइन। पैसाको कारणले गर्दा अपराधिक क्रियाकलापहरू बढेको होइन। अपराधिक क्रियाकलापहरू बढेको त मान्छेको गलत सोचाइ, मान्छेको इगो र गलत इन्टेन्सनको कारणले गर्दा बढेको हो। यदि तपाईँ पैसालाई कुन रूपमा युज गर्नुहुन्छ, कुन इन्टेन्सनको लागि युज गर्नुहुन्छ, गलत इन्टेन्सनको लागि युज गर्नुहुन्छ, यदि राम्रो इन्टेन्सनको लागि युज गर्नुहुन्छ, जस्तै तपाईँ पैसालाई चन्दा दिनको लागि युज गर्नुहुन्छ, अथवा व्यक्तिगत पर्पजको लागि युज गर्नुहुन्छ, अथवा तपाईँ पैसालाई अपराधिक क्रियाकलापको लागि युज गर्नुहुन्छ भने यो तपाईँमा भर पर्छ, तपाईँको इन्टेन्सनमा भर पर्छ। यसमा पैसाको कुनै दोष हुँदैन, यो त व्यक्तिको इन्टेन्सनमा भर पर्ने कुरा हो। हामी अर्को एउटा गलत धारणा भनेको धनीहरू लोभी हुन्छन्, धनीहरू लोभी हुन्छन्, यो भनेको एकदमै गलत धारणा हो। अनि यस्ता थुप्रै गलत धारणाहरू छन् पैसा सम्बन्धी हाम्रो दिमागमा। यी गलत धारणाले गर्दा हाम्रो दिमागमा भएका गलत धारणाले गर्दा पैसालाई एट्र्याक्ट गर्नबाट वञ्चित गरिरहेका छन्। त्यसैले हाम्रो दिमागमा भएका यस्ता गलत धारणाहरूलाई हामीले सही गर्नुपर्छ र पैसाको बारेमा राम्रो सोच्नुपर्छ। पैसा भनेको त एकदमै राम्रो चिज हो, जसले जीवनलाई सरल बनाउनको लागि, सुखी बनाउनको लागि र जीवनयापन गर्नको लागि सजिलो बनाउँछ। यसको मतलब यो होइन कि फेरि पैसा नै सबै कुरा हो, मनी इज एभ्रिथिङ। नो, नट। पैसा नै सबै कुरा हो, चिज हो, यो चाहिँ होइन। किनकि पैसा आवश्यक छ। पैसा जीवनयापन गर्नको लागि, तपाईँको सुखी र सरल जीवन बिताउनको लागि पैसा आवश्यक छ, तर पैसा नै सबै चिज होइन। त्यसैले आफ्नो दिमागमा भएका यी पैसा सम्बन्धी गलत धारणाहरूलाई त्याग्नुपर्छ र ल अफ एट्र्याक्सन तपाईँले सुन्नुभएको पनि छ होला। ल अफ एट्र्याक्सनले के भन्छ भने तपाईँ जुन कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यो बढ्छ। यदि तपाईँले पैसाको बारेमा, सम्पत्तिको बारेमा ध्यान केन्द्रित गर्नुभयो भने त्यो बढ्छ। यदि तपाईँले नेगेटिभ कुराहरूमा ध्यान केन्द्रित गर्नुभयो भने त्यो नेगेटिभ कुराहरू बढ्छ। यदि पोजिटिभ कुराहरूमा ध्यान केन्द्रित गर्नुभयो भने पोजिटिभिटी बढ्छ। त्यसैले यदि तपाईँले पैसालाई आकर्षण गर्नु छ भने पैसालाई आकर्षण गर्नको लागि तपाईँले सम्पत्तिमा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले पैसाको बारेमा राम्रो सोच्नुपर्छ र हामी परम्परागत रूपमा रहेका हाम्रा दिमागमा रहेका पैसा सम्बन्धी गलत धारणाहरूलाई हाम्रो दिमागबाट हटाउनुपर्छ। त्यसैले पैसा कमाउन एकदमै गाह्रो छ, पैसाले मान्छेलाई दुखी बनाउँछ, धनीहरू लोभी हुन्छन्, के अरे धनीहरू अरूलाई शोषण गरेर धनी बनेका हुन्छन् भन्ने यस्ता गलत धारणाहरूलाई हाम्रो दिमागबाट हटाउनुपर्छ। त्यसैले यस्तो दिमाग हाम्रो सम्पत्तिलाई आकर्षण गर्नको लागि, पैसालाई आकर्षण गर्नको लागि र धनी बन्नको लागि तपाईँले सर्वप्रथम त आफ्नो दिमागमा रहेका यी गलत धारणालाई हटाउनुपर्छ। यदि तपाईँले रिच ड्याड पुअर ड्याड, गरिब बुवा धनी बुवा, त्यसपछि द सिक्रेट, थिङ्क एन्ड ग्रो रिच, यी बुकहरू पढ्नुभयो भने पनि यही कुरा छ। हाम्रो दिमागमा रहेका सर्वप्रथम त हामीले धन कमाउनको लागि, पैसा कमाउनको लागि र सम्पत्ति कमाउनको लागि हाम्रो दिमागमा रहेका परम्परागत गलत धारणाहरूलाई सही गर्नुपर्छ। पहिले गलत धारणालाई सही गरेर पैसाको बारेमा, सम्पत्तिको बारेमा राम्रो सोच्न सुरु गर्नुहोस्
र त्यसमा ध्यान केन्द्रित गर्नुहोस् र त्यसमा ध्यान केन्द्रित गरेपछि त्यो बढ्दै जान्छ। तपाईँ यदि रिच ड्याड पुअर ड्याड मैले भने द सिक्रेट, त्यसपछि द थिङ्क एन्ड ग्रो रिच यी बुकहरू पढ्नुभयो भने यी बुकहरूमा पनि त्यही पाउनुहुनेछ। त्यसैले पैसाको बारेमा, पैसालाई एट्र्याक्ट गर्नको लागि पैसाको बारेमा राम्रो सोच्नुहोस्, सम्पत्तिमा ध्यान केन्द्रित गर्नुहोस् र आफ्नो दिमागमा रहेका पहिला आफ्नो दिमागमा के सम्पत्ति सम्बन्धी गलत धारणाहरू छन् तिनलाई टिपोट गर्नुहोस् र त्यसपछि ती गलत धारणाहरूलाई दिमागबाट हटाइदिनुहोस् र पैसाको बारेमा राम्रो सोच्नुहोस् र यसरी नै सम्पत्ति बढाउन सकिन्छ र पैसालाई एट्र्याक्ट गर्न सकिन्छ भनेर रिच ड्याड पुअर ड्याडमा भनिएको छ। थ्याङ्क यू फर वाचिङ। यस्तै रिलेटेड भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बी ह्याप्पी, बी ग्रेटफुल। थ्याङ्क यू।